Vlogs. From. From Vlogs. From Vlogs. From Vlogs. From Vlogs. From Vlogs. From Vlogs. यहाँ चाहिँ हामी राम नदी धाम भनेर छ, यतापट्टि सिद्ध बाबाको मन्दिर, यतापट्टि राम नदी धाम भनिसक्यो। हेलो हो, जय सीताराम, जय श्री हनुमान। यहाँ हामी भित्र अहिले छिर नमिल्ने, राधा कृष्ण कि राम सीता लक्ष्मण, राम सीता लक्ष्मण, राम सीता लक्ष्मण। उताबाट खुल्थ्यो होला मन्दिर है, अहिले बन्द छ। जाने पर भगवान्ले पनि बुद्धि लगाउनेलाई चाहिँ दिनुभएछ। ल पहिला जय श्री हनुमान, जय श्यावर रामचन्द्रको, जय हो प्रभु। साह्रै ह्यान्डसम है राम, साह्रै सुन्दर के राम के छपिने मूर्तिमा पनि देखिने कि सुन्दरता। यहाँ चाहिँ तल कालीगण्डकी जाने ठाउँ पनि रहेछ, यहाँ माथि यसरी विश्राम गर्ने ठाउँ पनि रहेछ। मजाले ल, ए तल तिरैमा गइँदो रहेछ। म यसो गर्छु नि त, म पुगेर आइहाल्छु ल, सरेर पुगेर आइहाल्छु म एकैछिनमा मजाले। यहाँसम्म आएर पनि होइन, फास्ट फास्ट पनि है, एकदम रियल टाइम है यो पुग्यो। भालु आहा, जय हो काली गण्डकी, कति विशाल छौ नि तिमी। यहाँ पूजा पनि गर्छ, जय हो गङ्गे माता। प्रभु विशाल छ प्रकृतिको, यस्तो जहाँ निकै सुन्दर हुन्छ नि त्यहाँनिर अलिकति डर लाग्दो पनि हुन्छ होइन। यो यसो विचार गर्ने नि, यत्रो ठुला ठुला ढुङ्गाहरू होइन, के कसो छ। म पहिला अलि हुँदाखेरि यस्तो ठाउँहरूसँग एकदम डर मान्थेँ कि, जस्ट बिङ अनेस्ट है, एकदम अनेस्ट हुँदैछु। त्यही यो खोलाको बहाव देखेर पनि डर लाग्ने भन्ने हुन्छ होइन, तर यसको महिमा र यसलाई एम्ब्रेस गर्न सकियो भने कति सुन्दर छ है। यही प्रकृति हो, त्यसरी लिन नसक्नेलाई चाहिँ डर लाग्छ। हजुर, यहाँ सबै पसेर बस्नुभएको छ। ल हामी अब यसपछिको यात्रा कता गरे बुवा, खाडा। ल अब खाडामा गएर भेट होला है, त त्यही भेट। ए आहा, राधा कृष्ण मन्दिर पनि, राधा कृष्ण मन्दिर आउनेछ। ए यहाँ शिवालय मन्दिर, शिवालय। ए जय हो शम्भो, ल बोलायो भक्तलाई। होइन योभन्दा भित्र त के जानु होला होइन, हजुर यतैको पुजारी हुनुहुन्छ। यो होइन मन्दिरको विशेषता के छ बारेमा भनिदिनु न के। यहाँ त अलिक अहिले मान्छे आएन नि, अरू त सबै ठिकै छ, केही छैन नि, मान्छे आएको छैन, कोही यहाँ आएन नि, खालीको खाली भएको छ। हजुरको के भएको यता, यो गाडी यहाँ परेर लोटेको। ए हो र, गाडीबाट चाहिँ लड्नु भएको,
हो र गाडीले किल्चेको बाँकी छ खडा होइन यहाँनिर बुवा हजुर कति वर्ष पुग्नु भयो नि सत्तरी हुन लाग्यो ए सत्तरी हुन लाग्नु भयो हजुर यो यो शिवलाय अहिले घुम्न नमिल्ने रहेछ के अरे उता चाहिँ राधा कृष्ण हरे राम हरे राम शिव पार्वती गणेश गणेश जय हो दिव्य छ त शिवजीको लागि चाहिँ सानो बिचरा शिवजी थोरै माने चित्त बुझाउने भए राधा कृष्णको भव्य छ मन्दिरलाई मेन चाहिँ राम सीता राधा कृष्णको परेछ जय हो कृष्ण जय श्री कृष्ण जय श्री कृष्ण यहाँभन्दा पनि प्रभु आय हो तिम्रो कर्म अपरम्पार प्रभु साह्रै सुन्दर रूप सुन्दर धन्यवाद ए योगी नरहरिनाथले बनाउनु भएको यो मन्दिर सबै शिलाहरूलाई जम्मा भएको रहेछ हजुर ओ जानकी भक्तनी थिइन् हजुर जानकी भक्तनीद्वारा हजुर यसको अग्रपङ्क्तिमा रहेर योगी नरहरिनाथले बनाउनु हो यहाँ कोटी हुम पनि थियो त्यो बेला योगी नरहरिनाथ हजुर उहाँ चाहिँ गर्ग ऋषि हो है हाम्रा कुल परे के अरे जानकी माता उनी उनको फोटो यहाँ छ उनको अगुवा यिनको तपस्यामा उनको अगुवाईमा उनले भनेर योगी नरहरिनाथले यो मन्दिर यहाँ कोटिहुम थियो कोटिहुमद्वारा यो मन्दिर बनाउनु भयो नरसिंह अवतार माता दुर्गा हजुर गर्ग ऋषि नै हुनुहुन्छ होइन त उहाँ हजुर पक्कै हो है रामेश्वर ल पू गर ढोग अमृत ऋषि छोरालाई पनि ढोगो होइन भित्र छिर्न मिल्छ ल हुन्छ ल छोराको जुत्ता खोलिदेऊ त बाहिर बच्चाको जुत्ता बाहिर खेल्नुहुन्छ पहिला ए कपिल देव महाराज हुन्छ म त अब हाम्रो श्रीकृष्णको पनि गुरु गर्ग हजुर
होइन त्यही भएर गुरुको होइन कि भन्ठानेको होइन त्यसो भएर मैले सोधेँ हौ ठिक ठिक भयो नभए आधी अधुरो ज्ञान हुन्थ्यो होइन जय हो प्रभु यति सुन्दर रूपको दर्शन देऊ जय हो धन्य भयो आहा कति राम्रो है यहाँनिर टक्क माहौलै पनि के आनन्द आउने खाले जय हो जय श्री कृष्ण भन त्यो नगर्यो भने आधी उधी त रोग त्यहीँ बढ्नेको भइहाल्यो लागेन तर पनि पछा बोकेर हिँडेपछि अलिक व्यवहारिकताको कुरा ए धानको बाला कत्रो लामो हो कि यो त धानको बाला पनि यत्रो त है हेर्नु कत्रो लामो लामो हो कि त्यो धानको बाला सबै अग्ला अग्ला हुँदो रहेछ नै मान्छे यस्तै धान खाएर रहेछ किनभने किनभनेको त यस्तै धान पनि अग्लो खाने चामल पनि अग्लो मान्छे पनि अग्लो हामी उत्तर भाइ नै जाँदैछौँ अहिले यो खाडा भन्छ होइन यति तलसम्म गइएला भन्ने सोचेको थिएन यति तल आइयो जोस् यहाँनिर चाहिँ यो औषधिको खानी छ अरे जाने पार यहाँनिर पुरै माल छ अरे मतलब एकदम खानी औषधिको त्यही त भनेरै हो के अरे पठाउनु हिलो पनि छ हिली पनि छ होइन गइन्छ गइन्छ त्यहाँ मन्दिरमा एक के हुन्छ ए यहाँबाट चाहिँ उता जान्छ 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 मजा गर्छ बाटोमा पहिलो
जानी हो कि तल बस हेरेर हिँड्नु पर्यो नि म पनि यो फेरि जाला पक्का कहाँ हो मन्दिर चाहिँ त्यही हो भोलेनाथ ओम नमः शिवाय नींद्र मसा हमें आयम शिवजी को मंदिर घुमा था।